प्रतिनिधि सभाको निर्वाचनमा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा घिमिरेको पक्षमा 167 मत खसेको थियो। उक्त प्रस्तावकको विपक्षमा 100 मत खसेको थियो। मतदानमा 268 जनाले भाग लिएका थिए भने एकजनाले मत पक्ष र विपक्षमा मत दिएनन्। मतदान प्रक्रियापछि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सदनको हाल कायम संख्याको बहुमत प्राप्त गरेकाले घिमिरे सभामुखमा निर्वाचित भएको घोषणा गरे। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 268 रहेको छ। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 167 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 100 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु। घिमिरेको प्रस्तावकमा एमाले उपाध्यक्ष सुभाष निम्बाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छाने थिए। न्यौपानेको प्रस्तावकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला थिए। विक्रम सम्बत 2013 ताप्लेजुङमा जन्मिएका घिमिरे 2056 2060 सालसम्म राष्ट्रिय सभाका सदस्य थिए। उनी प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 झापा क्षेत्र नम्बर 2 निर्वाचित भएका हुन्।